नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। शनिबार देशभर थप 1946 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,08,299 जना पुग्यो। व्यावसायिक तरकारी खेतीबाट मनौगे आमदानी गर्दै गुल्मीका कृषक। सिंचाइको लागि भने पानीको समस्या रहेको गुनासो। अस्पताल निर्माणका लागि चन्द्रकोट गाउँपालिकाद्वारा नौरोपनी जग्गा निशुल्क माग। संघीय सरकारको 1.5 करोड बजेट। र तिहारमा पटका पड्काउँदा आगलागीसँगै स्वास्थ्यमा गम्भीर खतरा। सचेत रहन विज्ञको सुझाव। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। शनिबार देशभर थप 1946 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1946 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,08,299 जना पुगेको छ। त्यस्तै कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,503 जना निको भएर घर फर्किएका छन्। 2,503 जना निको भएर घर फर्किएसँगै नेपालमा डिस्चार्ज हुनेहरूको कुल संख्या 1,70,632 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 36,452 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 1,057 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 8,753 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 16,02,603 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 13 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,215 जना पुगेको छ। देशमा भविष्य नदेखेर वैदेशिक रोजगारीको बाटो तताउने धेरै युवा छन्। हुन पनि स्वदेशमा काम गर्दा मेहनत धेरै छ, तर स्वदेशमा काम गर्दा भन्दा विदेशमा काम गर्दा मेहनत धेरै गर्नुपर्ने स्वयं विदेशबाट फर्केकाहरूले नै बताउने गर्दछन्। तर पछिल्लो समय स्वदेशमै कृषिमा भविष्य खोज्नेहरूले भने सफलता पाइरहेका छन्। सहकर्मी उमाकान्त पोखरेलको एक रिपोर्ट। गुल्मीको छत्रकोट गाउँपालिका 2 पल्लीकोटका 47 वर्षीय इमानसिंह राणा बिहान उठ्ने बित्तिकै बारीमा पुग्नुहुन्छ। बारीमा लगाएको तरकारी खेतीमा सिंचाई, कुनै रोगकिरा लागे नलागेको हेर्ने र झारपात गोडमेल गर्ने उहाँको दिनचर्या हो। राणाको जीवनको ऊर्जाशील उमेर रोजगारीको सिलसिलामा भारतमै बिते। बल हुने बेलासम्म पो भारतमा काम गर्ने, बल सकिएपछि के गर्ने उहाँले सोच्नुभयो। त्यसपछि हुँगाका आफ्ना साथीको बारीमा जाँदा तरकारी खेती गरेको देखेर राणा पनि प्रभावित हुनुभयो र आफूले पनि त्यसै गर्न सुरु गर्नुभयो। टमाटर, काउली, बन्दा, अब केराउ, बोडी अनि सिमीहरू यिनीहरू सुरुवात गरिराखेको छु। राणाले अहिले कुल 10 रोपनी बारीमा व्यावसायिक तरकारी खेती गर्दै आउनु भएको छ, जसमा टमाटर, काउली, बन्दा, आलु, खुर्सानी लगायतका तरकारी छन्। राणा पहिले उत्पादित तरकारी डोकोमा बोकेर विभिन्न ठाउँमा बेच्दै हिँड्नुहुन्थ्यो, तर अहिले भने तरकारी लिन पैँचो पसलको गाडी राणाको घरमै आउँछ। समय अनुसार काउली 120, सिमी 130, बन्दा 55 तथा टमाटर 30 देखि 75 रुपियाँ प्रति केजीसम्म बिक्री हुन्छ। उहाँले कुल 10 वटा टनेलमा टमाटर लगाउनु भएको छ। के छ भने बार काम गर्नलाई अलिकति उत्साहजनक केही प्रोत्साहनहरू गरी सरकारले, स्थानीय सरकार, प्रदेश सरकार अथवा बनम जिल्ला ज्ञान केन्द्रबाट भइरहेको छ। 2072 सालबाट खुल्ला रूपमा टनेल बाहिर टमाटर खेती सुरु गर्नुभएका छत्रकोट गाउँपालिका 1 हुँगाका 40 वर्षीय दानबहादुर पल्लीले अहिले 10 रोपनी जग्गामा 41 वटा टनेल बनाउनु भएको छ, जसमध्ये 10 वटा पक्की टनेलमा टमाटर र 31 वटा कच्ची टनेलमा सिमी, रायो र गोपी छन्। टमाटर, सिमी लगायतका सबैजसो तरकारी खेतीबाट कुल 12 लाख आम्दानी हुने र त्यसबाट खर्च कटाउँदा 6 लाख बचत हुन्छ। उत्पादित तरकारी बुटवल जाने भएकोले बजारको पनि कुनै समस्या छैन। अनि कच्ची टनेल 30 वटा गर्दाखेरि मसँग 41 वटा टनेल छन्। 41 वटा टनेलमा मैले वार्षिक तपाईँको 200 कुइन्टल टमाटर उत्पादन गर्छु भने अहिले भाउ राम्रो भएको कारणले गर्दाखेरि मैले 8-10 लाखको सजिलै उत्पादन गर्न सकेँ टमाटर। युवाहरूले व्यावसायिक तरकारी खेती गर्न चाहे पनि सिंचाइको लागि पानीको उपलब्धता नहुँदा समस्या परेको छ। हुँगामा विगत 2 वर्षदेखि लुम्बिनी प्रदेश सरकारको स्मार्ट कृषि गाउँ पनि लागू भएको छ, तर आवश्यक पानीको उपलब्धता नहुँदा समस्या खेप्नु परेको छ। स्थानीय युवा होमबहादुर पल्ली, स्मार्ट कृषि हुँगा गाउँ भनेर त हामी उत्साहित नै छौँ, तर त्यसमा हामीलाई समस्या के छ भने खानेपानी, सिँचाइको पानी अभाव कारणले गर्दाखेरि हामी खुल्ला आकाशमुनि ओपनमा खुल्लामा कृषि गर्दाखेरि एक सिजन मात्रै, बर्खाको मात्रै टार्गेट गरेर कृषि गर्नुपर्छ। पानी प्रशस्त हुन्थ्यो र हामीलाई सिँचाइलाई कुनै अभाव हुन्थेन भने हामी व्यवस्थित टनेलहरू संरचना बनाएर हामीले चाहिँ दैनिकी तपाईँको लगभग टनेलमा लगाए बिरुवा 17 महिना लगभग 18 महिनासम्म टिक्छ। छत्रकोट गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तले हुँगा, पल्लीकोट लगायतका स्थानमा ठूला खानेपानीका आयोजना निर्माणाधीन अवस्थामा रहेको तथा कुलोबाट सिंचित हुने धेरै क्षेत्र नभएकोले पहिलेदेखि भएका कुलाहरूलाई व्यवस्थित गरेर सञ्चालन गर्ने योजना रहेको बताउनुभयो।
भने हाम्रो छत्रकोट जहाँ धेरै जसो अलि डाँडो भेगमा छ अनि खोलो एरिया पनि छ। खोलो क्षेत्रमा सिँचाइको लागि व्यवस्थापन गर्न हामीलाई पर्याप्त साधनहरू छन्। त डाँडो भेगमा हाम्रो खानेपानीको व्यवस्थापन गर्ने पहिलो चुनौती भइरहेको सन्दर्भमा सिँचाइ व्यवस्थापन गर्नको लागि वर्षाको वनमा पनि पोखरी बनाउनु पर्ने स्थिति छ। फेरि पनि हामी अहिले जहाँ सम्भव स्रोत भएको ठाउँमा सिँचाइको व्यवस्थापन कुलोको व्यवस्थापन गर्ने हिसाबले पनि हामी अगाडि बढेका छौँ। हिम्मत नहारिकन स्वदेशमै काम गर्न सके रोजगारको सिर्जना गर्न सकिन्छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गरी वैदेशिक तरकारी प्रतिस्थापनको लागि सम्बन्धित सबै पक्ष सचेत बन्नुपर्छ। उमाकान्त पोखरेल, BTV, गुल्मी। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले अस्पताल निर्माणको लागि निशुल्क जग्गाको लागि माग गरेको छ। गाउँपालिकाभित्र 15 शैय्याको अस्पताल बनाउन जग्गा माग गरिएको हो। संघीय सरकारबाट चालु आर्थिक वर्ष 2077-78मा 15 बेडको अस्पताल निर्माणको लागि 1,44,00,000 रुपैयाँ उपलब्ध गराउने कार्यक्रम रहेको पनि गाउँपालिकाले जारी गरेको सूचनामा जनाइएको छ। बिहिबार चन्द्रकोट गाउँपालिका गाउँ कार्यपालिकाको निर्णय अनुसार अस्पताल निर्माणको लागि दाताहरूबाट निशुल्क जग्गा उपलब्ध गराउन सूचना जारी गरिएको गाउँपालिकाले जनाएको छ। दाताहरूले चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 को क्यू खोला, चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 को शान्तिपुर बजार क्षेत्र वारिपारी वा वडा नम्बर 6 को टारी र क्वाङदी गरासम्मको चौकिल्लाभित्र एकमुष्ट 9 रोपनी जग्गा उपलब्ध गराउनु पर्ने सूचनामा जनाइएको छ। माथि उल्लेखित चौकिल्लाभित्रको 9 रोपनी जग्गा निशुल्क रूपमा जग्गादाताहरूबाट 15 दिनभित्र उपलब्ध गराउन निवेदन माग गर्ने निर्णय अनुसार सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको हो। जग्गा उपलब्ध गराउन इच्छुक जग्गाधनीहरूले निवेदनको साथमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि र जग्गाधनी प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 5 खर्ज्याङमा लगाइएका कागतीका बिरुवा उचित संरक्षणका अभावमा सुक्न र मर्न थालेका छन्। उपभोक्ता समिति मार्फत काम भए पनि उचित संरक्षणको अभावमा कागतीका बिरुवा सुक्न थालेका हुन्। प्रस्तुत छ एक रिपोर्ट। माथि बनाइएको 60 घनमिटरको सिमेन्ट पोखरीमा भरिभराउ पानी छ। कागतीका बिरुवा लगाइएको केही ठाउँमा पाइप पनि छ। उपभोक्ता समितिको हेलचक्राइका कारण पोखरीको पानी कागतीको बिरुवासम्म पुग्न सकेको छैन। नाम नै ढुङ्गे देउराली। खेती त के नै हुन्थ्यो र, त्यसैमाथि उचित गोडमेल लगायतको स्याहार नपाउँदा आलोचना खेपिरहेको छ। स्थानीय 58 वर्षीय खिम बहादुर सार्कीले कागती खेतीको नाममा बजेटको दुरुपयोग गरेको आरोप लगाउनुभयो। मुनतिर बाखाको त फल्ने ड्याम अझ तिनी बिरुवाभरि मरेको भयो, के फल्छ त्यहाँ के हुन्छ र, केही पनि हुनेवाला छैन। ढुङ्गे देउरालीलाई बागबानी विकास केन्द्रको रूपमा विकास गर्न खोजिएको छ, जसको लागि आर्थिक वर्ष 2075-76मा लुम्बिनी प्रदेश सरकारको 10 लाख आर्थिक सहयोगमा 250 कागतीका बिरुवा लगाइएको थियो। काम व्यवस्थित नभएपछि तत्कालीन समयमा विभिन्न सञ्चार माध्यममा समाचार आइसकेपछि काममा केही सुधार भयो। आर्थिक वर्ष 2076-77मा गाउँपालिकाको 16 लाख लगानीमा 2000 कागतीका बिरुवा लगाउनु पर्नेमा 1716वटा मात्र लगाइयो। लगाइएका बिरुवा मध्ये कतिपय सुकिसकेका छन् भने कतिपय झारपातले झाँगिएका छन्। उपभोक्ता समितिका सचिव चुराबहादुर कुँवर, हामीले अब त्यही किसिम जस्तै सिँचाइको कुरा मान्छे चाहिँ बिचबिचमा ज्याला दिएर राखेको छ, सिँचाइ दिने काम भएको छ, गोडमेल पनि गरियो छ। सबभन्दा हाम्रो समस्या भनेको त्यही हो। अब निरन्तर गराउनलाई त अब स्रोत आर्थिक कम भयो। अब मासिक हिसाबले यसरी राखमन्न कर्मचारी राख्ने स्रोत भइदिएन। त्यसरी पनि सबभन्दा एउटा खड्केको त्यो विषय भयो। आन्तरिक यहीँको स्थानीय स्रोत छैन। अब पालिकाले चाहिँ अब ल यसरी गर भनेर उसले दिने पनि जो निकास गर अब आउने त्यस्तो केही हामीलाई जानकारी छैन। आर्थिक वर्ष 2075-76मा लगाइएका मध्ये केही बिरुवा राम्रा पनि भएका छन्, तर उचित सिँचाइ र गोडमेलको अभावमा गत आर्थिक वर्षमा लगाइएका र सुरुको वर्षमा लगाइएका बिरुवा पनि मर्न थालेका छन्। कुल 114 रोपनी मध्ये कागती लगाएर बाँकी रहेको 14 रोपनीमा अमला, आँप लगायतका फलफुलका बिरुवा लगाउने पनि भनिएको छ, तर अझैसम्म लगाइएको छैन। यस विषयमा छत्रकोट गाउँपालिकाले कुनै प्रतिक्रिया दिन मानेन। नयाँ योजना ल्याउन खोज्ने तर त्यसको कारण पछि फितलो हुँदा अहिले ढुङ्गे देउराली जस्ता थुप्रै ठाउँमा राज्यको रकम बालुवामा पानी खनाइ सरह भएको छ। त्यसकारणले गर्दा राज्यको रकम सही सदुपयोग गर्दै समयमै योजना सम्पन्न गर्नको लागि सम्बन्धित सबै पक्षले चासो दिनुपर्छ।
उमाकान्त पोखरेल, BTV गुल्मी। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा वैदेशिक सहायता प्रतिबद्धता झण्डै 450% वृद्धि भएको छ। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 85 अर्ब 40 करोड रुपैयाँ वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। यो गएको आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा 444% धेरै हो। वैदेशिक प्रतिबद्धता मध्ये 77 अर्ब 72 करोड ऋण र 7 अर्ब 98 करोड रुपैयाँ अनुदान रहेको छ। पोहोर 3 महिनामा जम्मा 15 अर्ब 67 करोड रुपैयाँको मात्रै प्रतिबद्धता आएको थियो। वैदेशिक सहायता प्रतिबद्धता मध्ये शासन क्षेत्रको लागि 63%, ऊर्जामा 33% र शिक्षामा 2% र पुनर्निर्माण तथा कोरोना रोकथाममा 1% रहेको छ। तिहारमा पटका पड्काउँदा स्वास्थ्यमा खतरा हुने भएकोले ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। तिहारको बेलामा पटका पड्काउँदा र रकेट, झिरझिरे, भुइँचम्पा जस्ता आतिशबाजी गर्दा स्वास्थ्यलाई गम्भीर असर पुर्याउने भन्दै विज्ञले सचेत रहन सुझाव दिएका हुन्। पटका पड्काउँदा त्यसबाट निस्कने हानिकारक रसायन र ठूलो आवाजले आँखा, कानसहित विभिन्न स्वास्थ्य समस्या हुन सक्ने जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक रामचरित्र शाहले बताउनु भएको छ। पटका पड्काउँदा निस्कने ठूलो आवाजका कारण कान नसुन्ने, केमिकलका कारण आँखामा समस्या हुने, निमोनिया, श्वास प्रश्वास समस्या, मुटुमा र फोक्सोमा समस्या हुने र छालामा एलर्जी समेत हुने गर्छ। पटकामा विस्फोटको स्वरले मात्र नभएर यसबाट निस्कने विभिन्न विषाक्त ग्यास, रसायन, प्रदूषण र सूक्ष्म कणहरूले मुटुको रक्तनलीमा अवरोध भएका वा हृदयघात भएकाहरूमा अचानक समस्या उत्पन्न हुन सक्छ। पटका पड्काइसकेपछि निस्कने रसायन हानिकारक हुने र त्यसले मानव स्वास्थ्यका साथै वातावरणमा पनि असर गर्ने उहाँको भनाइ छ। रमाइलो गर्न भन्दै पटका नपड्काउन र बालबालिकालाई पनि नदिन अभिभावकलाई जनस्वास्थ्य तथा वातावरण वैज्ञानिक शाहले सुझाव दिनुभएको छ। पटका पड्काउँदा सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइड जस्ता विषाक्त ग्यास निस्कने गर्छ। त्यस्तै पटकाबाट अचानक निस्कने ठूलो र तीव्र आवाजले मुटुको धड्कन सम्बन्धी रोग भएकाहरूको समस्या झन बढाउन सक्ने पनि उहाँले बताउनु भएको छ। पटकाबाट निस्कने विषाक्त ग्यास र रसायनले गर्दा दम रोगी र मुटु रोगीहरूको समस्या गुणात्मक रूपमा बढाउन सक्छ। रक्तचापका बिरामी र विशेष गरी अनियन्त्रित रक्तचाप भएकाहरूमा ठूलो र कडा आवाजले गर्दा असजिलो अनुभव हुने र अचानक मुटुको समस्या बल्झिन सक्नेतर्फ सचेत रहन पनि शाहले सुझाव दिनुभएको छ। यसका साथै पटका पड्काउँदा त्यसबाट निस्कने आगोले शरीर जल्ने तथा आगलागीका घटना पनि हुने गरेका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक।
शनिबार देशभर थप 1946 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,08,299 जना पुग्यो। व्यावसायिक तरकारी खेतीबाट मनौगे आमदानी गर्दै गुल्मीका कृषक सिंचाइको लागि भने पानीको समस्या रहेको गुनासो। अस्पताल निर्माणका लागि चन्द्रकोट गाउँपालिकाद्वारा नौरोपनी जग्गा निशुल्क माग। संघीय सरकारको 1.5 करोड बजेट। र तिहारमा पटका पड्काउँदा आगलागीसँगै स्वास्थ्यमा गम्भीर खतरा। सचेत रहन विज्ञको सुझाव। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।